नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी उपस्थित भइसकेका छौँ क्लास 10 को अप्सनल म्याथमेटिक्सको पोलिनोमियल भन्ने टपिक लिएर र यो पोलिनोमियलमा आज हामी लङ क्वेशन अर्थात् सिन्थेटिक डिभिजन मेथड जसबाट तपाईहरुलाई 4 मार्क्स अथवा कहिलेकाहीँ 6 मार्क्सको क्वेशनहरू आइरहेको छ त्यो टपिक आज हामी हेर्न गइरहेका छौँ यो पोलिनोमियलको हाम्रो लेक्चर 3 हो योभन्दा अगाडि हामीले दुईटा लेक्चर भिडियो एउटा पोलिनोमियलको कन्सेप्ट लेक्चर 1 र पोलिनोमियलको सर्ट क्वेशन लेक्चर 2 यो भिडियोहरू बनाइसकेका छौँ ती भिडियोहरू हेर्नुभयो भने तपाईँलाई निकै फाइदा पुग्नेछ सो सुरु गरौँ हाम्रो पोलिनोमियलको लङ क्वेसन क्वेसन नम्बर 1 सिन्थेटिक डिभिजन मेथड तपाईँलाई कहिलेकाहीँ क्वेसनमा के आउँछ भने यसरी सल्भ गर भनेर आउँछ कहिलेकाहीँ सल्भ बाई युजिङ सिन्थेटिक डिभिजन मेथड भनेर आउँछ सो तपाईँले चाहिँ यदि सिन्थेटिक डिभिजन मेथड युज गर अथवा नगर जे भने पनि त्यो मेथड नै युज गर्नुहोला किनकि तपाईँहरूको सिलेबसमा त्यही मेथड छ त्यही मेथडबाट तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ सो जहिले पनि सिन्थेटिक डिभिजन मेथड युज गर्नुहोस् अब के हो त खासमा सिन्थेटिक डिभिजन मेथड भनेको डिभिजन मेथड भनेको एउटा डिभाइड गर्ने तरिका हो र सिन्थेटिक भनेको मान्छेले बनाएको त यो म्याथमेटिसियनहरूले एउटा बनाएको एउटा डिभिजन गर्ने मेथड जसमा अलिक डिफ्रेन्ट तरिकाले हामीले डिभाइड गर्ने गर्छौँ डिफ्रेन्ट तरिकाले त हेरौँ कस्तो डिफ्रेन्ट तरिका रहेछ त्यो सिन्थेटिक डिभिजन मेथडको एउटा प्रोसेस छ सबैभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि हेर्नु है त हाम्रो मेन टार्गेट के हो यो यक्सको भ्यालु निकाल्ने हो सल्भ भनेको के हो यो यक्सको भ्यालु निकाल्ने हो त हामीले क्वेसन हेर्ने बित्तिकै थाहा पाउँछौँ यो यक्सको कतिवटा भ्यालु आउँछ भन्दा 3 भ्यालु आउँछ किनकि यो पोलिनोमियलको डिग्री कति हो डिग्री भनेको म्याक्सिमम पावर भेरिएबलको म्याक्सिमम पावर यहाँ 3 छ यहाँ 2 छ यहाँ 1 छ यहाँ 0 छ सो म्याक्सिमम पावर 3 हो भने यो पोलिनोमियलको डिग्री 3 हो र यक्सको भ्यालु पनि 3 आउँछ है त ल हेर्नुहोस् अब यक्सको भ्यालु निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि सुरुमा जुन कन्स्ट्यान्ट टर्म छ यहाँ कन्स्ट्यान्ट टर्म तपाईँले देख्नु भएको छ हेर्नुहोस् यो 6 भनेको के हो कन्स्ट्यान्ट टर्म हो कन्स्ट्यान्ट टर्म हो यसको फ्याक्टरहरू निकाल्नु 6 को फ्याक्टर फ्याक्टर्स अफ 6 के हुन्छ के हुन्छ ल भन्नुहोस् 1 फ्याक्टर भनेको के हो एक्ज्याक्टली डिभाइड जाने 6 1 एक्ज्याक्टली डिभाइड जान्छ जान्छ 1 त्यस्तै 2 त्यस्तै 3 त्यस्तै 6 आफै सो प्लस माइनस बन्द भने प्लस 1 पनि जान्छ माइनस 1 पनि जान्छ प्लस 2 माइनस 2 जान्छ प्लस 3 माइनस 3 जान्छ प्लस 6 माइनस 6 दुइटैले जान्छ त्यही भएर यी सबै के भए त फ्याक्टरहरू भए अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन इक्वेसन छ यो इक्वेसनको हामीले एउटा फ्याक्टर निकाल्नुपर्ने हुन्छ एउटा फ्याक्टर भन्नुको मतलब यो यक्सको भ्यालु कति हुँदाखेरि चाहिँ यो एलएचएसको भ्यालु 0 हुन्छ यो यक्सको भ्यालु कति हुँदाखेरि चाहिँ एलएचएस 0 हुन्छ अर्थात् रिमाइन्डर 0 हुन्छ भनेर पनि हामीले बुझ्नु पऱ्यो फ्याक्टर निकाल्नु भनेको के हो रिमाइन्डर 0 हुनु पऱ्यो अथवा यो भ्यालु चाहिँ हाम्रो के हुनु पऱ्यो त 0 हुनु पऱ्यो सो मैले चेक गर्नु पऱ्यो के गर्नु पऱ्यो चेक गर्नु पऱ्यो वेन अब यहाँ हेर्नुहोस् यहाँ डिफ्रेन्ट छन् प्लस माइनस 1 प्लस 2 माइनस 2 प्लस 3 माइनस 3 प्लस 6 माइनस 6 8 फ्याक्टरहरू छ कुनै एउटा लिनुहोस् ल मैले यक्सको भ्यालु कति लिएँ अरे वेन यक्स इक्वल्स टु मैले लिएँ मानिलिउँ 2 यक्स इक्वल्स टु 2 लिएँ भने हेर्नु त हाम्रो यफ 2 भ्यालु कति हुन्छ यफ 2 भ्यालु कति हुन्छ यहाँ गिवन के हो यहाँ यफ एक्स दिएको छ यो लेख्न बिर्सिएछ यो लेख्नु होला है त यफ एक्स भनेको कति हो त यफ एक्स भनेको 2x क्युब माइनस 9x स्क्वायर प्लस 7x प्लस 6 यो चाहिँ हाम्रो के हो त एफएक्स हो है यतापट्टिको टर्म एलएचएस भनेको एफएक्स लेख्नुहोस् अब हेर्नुहोस् यहाँ मैले यक्सको भ्यालु 2 लिएँ त एफ 2 भ्यालु कति हुन्छ हामी निकाल्नु एकचोटि है त यदि यफ 2 भ्यालु 0 आयो भने हाम्रो के भयो हाम्रो काम भयो के काम भयो फ्याक्टर आयो भनेको है सो 2 इन्टु 2 क्युब माइनस 9 इन्टु 2 स्क्वायर प्लस 7 इन्टु 2 प्लस 6 हेरौँ है 0 आउँछ कि आउँदैन 8 2 जा 16 माइनस 9 4 जा 36 प्लस 7 2 जा 14 प्लस 6 जोडौँ है त कति आउँछ 16 माइनस 36 प्लस 14 प्लस 6 ल 0 आयो हेर्नुहोस् 0 आयो 0 आयो भनेको मतलब के हो यो मैले यो मानेको हो रिमाइन्डर रिमाइन्डर कति आयो 0 आयो रिमाइन्डर 0 आयो भने हाम्रो के फ्याक्टर भयो हेर्नुहोस् यक्स इज इक्वल टु 2 भनेको चाहिँ हाम्रो फ्याक्टर भयो
अर्थात टू लाई उतातिर लग्ने हो भने यक्स माइनस टू भनेको चाहिँ के भयो त इज ए फ्याक्टर. यो चाहिँ हाम्रो फ्याक्टर भयो, एउटा फ्याक्टर हामीले निकाल्यौँ यहाँबाट. ठिक छ, अब हामी के गर्छौँ भन्दाखेरि यो जुन टू छ यो टूलाई हामी प्रयोग गर्छौँ के गर्नलाई, डिभाइड गर्नको लागि. ठिक छ, कसरी प्रयोग गर्ने हेर्नुहोस्, युजिङ सिन्थेटिक डिभिजन मेथड, युजिङ सिन्थेटिक डिभिजन मेथड. अब यो टूलाई यहाँ लेख्ने, त्यसपछि ल हेर्नुहोस् यक्स क्युबको कोएफिसियन्ट टू, यक्स स्क्वायरको माइनस नाइन, यक्सको सेभेन, अनि त्यसपछि कस टाइम टर्म छ सिक्स. सो टू माइनस नाइन सेभेन अनि सिक्स, यसरी लेख्नुहोस्. यति हो लेख्नुपर्ने हामीले. अब हामी के गर्छौँ त डिभाइड गर्न गइरहेका छौँ. सो डिभाइड गर्दाखेरि हामी के गर्छौँ त यति भागलाई छुट्याइदिन्छौँ. यो सिक्स भनेको के हो, कन्स्ट्यान्ट टर्म थियो हाम्रो, होइन यो कन्स्ट्यान्ट टर्म थियो, यो यक्सको भेरिएबल, यक्सको कोएफिसियन्ट, यो यक्स स्क्वायरको कोएफिसियन्ट, यो यक्स क्युबको कोएफिसियन्ट, यो टू भनेको चाहिँ हामीले यक्सको भ्यालु टू लिँदाखेरि हाम्रो त्यो जुन एफ टूको भ्यालु के आएको थियो जिरो आएको थियो, त्यही भएर त्यो टू लिएको. सो अब हामीले गर्नुपर्ने छ यहाँ डिभाइड. ल हेर्नु केले गर्नुपर्ने हो, टूले गर्नुपर्ने हो. जहिले पनि यो सुरुको टर्मलाई जस्ताको जस्तै झारिदिनुहोस् जहिले. ठिक छ, र यहाँ अब के गर्नु पऱ्यो, यो टू र यो टू मल्टिप्लाई, यो टू र यो टू मल्टिप्लाई कति भयो फोर भयो, फोर लेखिदिनुहोस् यहाँ. अब जोड्नुहोस् कति भयो माइनस फाइभ भयो, फेरि यो टू र यो माइनस फाइभ मल्टिप्लाई गर्नुहोस् कति भयो माइनस टेन भयो, यो र यो जोड्नुहोस् सेभेन र माइनस टेन माइनस थ्री, यो टू र यो माइनस थ्री के गर्नुहोस् मल्टिप्लाई गर्नुहोस् कति हुन्छ माइनस सिक्स, यो र यो जोड्नुहोस् जिरो. हेर्नुहोस् रिमाइन्डर जिरो आउँछ कि आउँदैन, यो हो रिमाइन्डर. यतापट्टि हामी के भन्छौँ, यो कन्स्ट्यान्ट टर्मपट्टिको भागलाई हामी भन्छौँ रिमाइन्डर. के भन्छौँ अरे रिमाइन्डर. सो हाम्रो यक्स इज इक्वल टु टूमा अघि हामीले निकालेको थियौँ यक टूको भ्यालु कति आएको थियो, जिरो आएको थियो, जिरो आएको थियो. यक्स माइनस टू भनेको हाम्रो के रहेछ फ्याक्टर रहेछ. भनेपछि हाम्रो यहाँ टू लिँदाखेरि, यहाँ टू यो यक्सको भ्यालु टू लिँदाखेरि हाम्रो के भयो त रिमाइन्डर जिरो आयो, त्यही भएर यक्स माइनस टू भनेको फ्याक्टर. फ्याक्टर हुँदा हुनको लागि के हुनु पऱ्यो, रिमाइन्डर जिरो आउनु पऱ्यो. त्यही भएर यहाँ जहिले पनि रिमाइन्डर के आउँछ जिरो नै आउँछ. तपाईँले सिन्थेटिक डिभिजन मेथड युज गर्दाखेरि जतिखेर यसरी भ्यालु निकाल्नुहुन्छ नि रिमाइन्डर यहाँ जिरो आउनै पर्छ, यदि आएन भने तपाईँले गरेको रङ भयो भन्ने कुरा कहीँ बुझ्नु होला है. अब यहाँ हेर्नुहोस् यो भनेको हाम्रो के हुन्छ त, यो भनेको हाम्रो हुन्छ कन्स्ट्यान्ट टर्म. के हुन्छ यो भनेको हाम्रो कन्स्ट्यान्ट टर्म हुन्छ, यो यक्सको कोएफिसियन्ट हुन्छ, यो यक्स स्क्वायरको कोएफिसियन्ट हुन्छ, र यो जुन यो छ यो पुरै भनेको हाम्रो हो कोएफिसियन्ट. के हो कोएफिसियन्ट हो, यति कोएफिसियन्ट हो यति रिमाइन्डर हो. अब तपाईँले यहाँ लेख्नु पर्यो कि देयरफोर कोएफिसियन्ट क्यू इज इक्वल टु कति हुने भयो टु एक्स स्क्वायर माइनस फाइभ एक्स माइनस थ्री. यसरी कन्स्ट्यान्ट टर्म लेख्ने सुरुमा, त्यसपछि यक्सको कोएफिसियन्ट, त्यसपछि यक्स स्क्वायरको कोएफिसियन्ट. त्यस्तै गरिकन हाम्रो फ्याक्टर के छ, फ्याक्टर यक्स माइनस टू हो, हामीले यहाँ निकालेको छौँ है फ्याक्टर यक्स माइनस टू, त्यो पनि यहाँ लेखिदिनुहोस् है त. ल फ्याक्टर इक्वल्स टु यक्स माइनस टू. सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ हाम्रो एफएक्स भनेको, हाम्रो एफएक्स भनेको कति छ जिरो छ हो. हेर्नु यहाँ यो पोलिनोमियल हो, यो पोलिनोमियल मैले एफएक्स मानेको छु, सो एफएक्स कति छ जिरो छ, जिरो छ नि त यहाँ ओके होइन जिरो छ. सो अब एफएक्सको ठाउँमा त्यो भ्यालु हालौँ टु एक्स क्युब माइनस नाइन एक्स स्क्वायर प्लस सेभेन एक्स प्लस सिक्स. ल टु एक्स क्युब माइनस नाइन एक्स स्क्वायर प्लस सेभेन एक्स प्लस सिक्स इज इक्वल टु जिरो. खासमा यही हो, यो एफएक्स हो, यो एफएक्स हो. तर हामीले के लेख्न सक्छौँ त एफएक्स भनेको फ्याक्टर इन्टु कोएफिसियन्ट लेख्न सक्छौँ. क
के लेख्न सक्छौ फ्याक्टर इन्टु क्वेसेन्ट इक्वल्स टु 0 लेख्न सक्छौ हैन जस्तो यहाँ हेर्नुस 15 छ यहाँ 3 छ 3 5 जा 15 रिमाइन्डर कति आयो 0 सो हेर्नुस त यो 15 को फ्याक्टर हो 3 र यो 5 क्वेसेन्ट हो फ्याक्टर इन्टु क्वेसेन्ट भनेको के हुन्छ पोलिनोमियल हुन्छ त्यही लेखेको फ्याक्टर इन्टु क्वेसेन्ट भनेको यो पूरा हुन्छ सो फ्याक्टर भनेको हाम्रो कति छ x - 2 छ क्वेसेन्ट भनेको हाम्रो कति छ 2x स्क्वायर - 5x - 3 छ यहाँबाट हामीले x को भ्यालु अब निकाल्न सक्छौ तीनटा भ्यालु आउँछ हामीले अघि नै कुरा गरेको थियौ है हेर्नु तीनटा भ्यालु आउँछ कि आउँदैन x - 2 सो यसलाई अब अझै के गर्नु पर्यो फ्याक्टराइजेसन गर्नु पर्यो मल्टिप्लाई गर्दा - 6 जोड्दा खेरि - 5 त कुन नम्बर हुन्छ होला त 3 र 2 मल्टिप्लाई गर्दा खेरि - 6 जोड्दा खेरि - 5 सो एउटा 3 2 जा हुँदैन है माइनस 3 र माइनस 2 ले गर्ने हो भने माइनस 5x माइनस 3 माइनस 3 माइनस 2 मल्टिप्लाई गर्दाखेरि -6 हुँदैन जोड्दाखेरि चाहिँ -2 हुन्छ 6 र 1 बाट हुन्छ या 6 र 1 बाट हुन्छ है 6 र 1 बाट हुन्छ ल हेर्नुस 6 र 1 बाट हुन्छ सो 2x स्क्वायर -6x प्लस x हेर्नुस त -6 र अर्को +1 हो कि भएन -6 र +1 गर्यो भने हाम्रो के हुन्छ त -6 हुन्छ मल्टिप्लाई गर्दा जोड्दा खेरि -5 हुन्छ र -3 इक्वल्स 0 सो अब हेर x -2 यो दुईटा बडा कमन लिम के कमन आउँछ 2x कमन आउँछ कति बाँकी रह्यो x -3 बाँकी रह्यो यहाँबाट +1 कमन आउँछ x -3 बाँकी रह्यो इज इक्वल टु 0 यसलाई पनि कर्ली ब्राकेट गर्दियौ ल हेर्नुस है त अब x को भ्यालु हाम्रो निकलिहाल्यो x -2 x -2 यहाँबाट यो दुईटा कमन छ x -3 आयो यहाँबाट 2x +1 2x +1 इक्वल्स टु 0 त्यसो भए तपाईले आइदर x -2 इज इक्वल टु 0 गर्नु भयो भने x को भ्यालु आउँछ 2 आइदर x -3 इज इक्वल टु 0 गर्नु भयो भने x को भ्यालु आउँछ 3 यस्तै अथवा 2x प्लस 1 इक्वल टू 0 गर्नु भयो भने कति आउँछ x को भ्यालु -1/2 आउने रहेछ हो यो नै के भयो त अब हाम्रो एन्सर भयो हामीले सुरुमै कुरा गरेको थियौ x को तीनटा भ्यालु आउँछ भनेर यहाँ तीनटा भ्यालु आयो यसरी तपाईहरुले यो प्रब्लमलाई सल्व गर्नुपर्ने हुन्छ एउटा यहाँ रुल लगाइएको छ डिवाइड गर्ने रुल छ त्यसैले हामी के भन्छौ सिन्थेटिक डिभिजन मेथड भनेर भन्छौ यो सो ल क्वेशन यहाँ माथि छ तपाईले स्क्रिनशट गर्नु होला है त पहिला यति स्क्रिनशट गर्नुस् त्यसपछि हामी यति स्क्रिनशट गर्नुस् ल अब जाउँ नेक्स्ट क्वेशन है त क्वेशन नम्बर 2 मा सो क्वेशन नम्बर 2 हेरौँ यो पनि सल्भ गर्नु नै हो है सल्भ भनेको x को भ्यालु निकाल्नु नै पर्छ सो म क्वेशन लेख्दै छु है त यहाँ लेखेको छ मैले क्वेशन लिएर आएको छु x क्यूब इक्वल्स टू 7x स्क्वायर माइनस 36 कहिले कहीं यसरी पनि क्वेशन आउँछ सो यहाँ हेर्नु त x क्यूब यसलाई सबै उता लगाउँ माइनस 7x स्क्वायर प्लस 36 इक्वल्स टू 0 हुन्छ हुन्छ भनेपछि हाम्रो fx भनेको के रहेछ यहाँ fx भनेको x क्यूब माइनस 7x स्क्वायर प्लस 36 रहेछ हो यो fx इज इक्वल टु 0 यो fx भयो यो भयो पोलिनोमियल अब हामीले के गर्नु पर्यो कन्स्ट्यान्ट टर्म के छ यहाँ 36 छ 36 को फ्याक्टर निकाल्नु पर्यो देयरफोर फ्याक्टर्स अफ 36 36 को फ्याक्टर के हुन्छ प्लस माइनस 1 भइहाल्यो एउटा प्लस माइनस 2 भइहाल्यो प्लस माइनस 3 भइहाल्यो प्लस माइनस 4 पनि हो 4 9 36 यस्तै गरिकन प्लस माइनस 6 पनि हो
प्लस माइनस अरु के हुन्छ 9 त्यस्तै 12 त्यस्तै गरिकन 18 अनि अर्को 36 आफै त यति छ नि हेर्नुस् फ्याक्टरहरु कति छ 2 4 6 8 10 12 14 16 18 वटा फ्याक्टरहरु छन् 36 को सो कुनै एउटा लिनुस् तपाईले चेक गर्नु पर्छ के चेक गर्नु पर्यो चेक गर्दाखेरि जुन नम्बरले चेक गर्नुहुन्छ त्यो नम्बर तपाईले यहाँ हाल्नु भए पनि 0 आउनु पर्यो अनि बल्ल फ्याक्टर निकलिन्छ किन यो हामीले रिमाइन्डर थ्योरमले भनेको कुरा हो हैन सो हेर द व्हेन x को भ्यालु सिम्पल हामीले के लिदिउँ त 1 लिदिम न ल x को भ्यालु 1 लिदिम माइनस 1 लिदा पनि हुन्छ मैले 1 लिए 1 लिदाखेरि हेर्नुस् त f1 को भ्यालु कति आउँछ f1 को भ्यालु 1 क्यूब माइनस 7 इंटु 1 स्क्वायर प्लस 36 0 आउँछ त 0 आउँदैन है 1 माइनस 7 प्लस 36 गर्दाखेरि 30 आयो कति आयो 30 आयो यो भनेको 0 होइन त काम भएन 0 आउनै पर्छ है हामीले फ्याक्टर निकाल्नको लागि त्यस्तै अर्को व्हेन ल मैले x 1 लिदा भएन x को भ्यालु 2 लिदा हुन्छ कि अथवा 3 लिदा हुन्छ कि चेक गर्नु पर्यो कि हामीले आफै चेक गर्नु पर्ने हुन्छ सो चेक गरौ x को भ्यालु हामी कति लिउँ त 3 लिउँ ल त 2 नै लिउँ x को भ्यालु 2 नै लिउँ f2 भनेको कति हुन्छ हेर्नुस् त 2 क्यूब माइनस 7 इंटु 2 स्क्वायर प्लस 36 कति हुन्छ होला 2 क्यूब भनेको 8 माइनस 2 स्क्वायर भनेको 4 4 7 जा 28 सो 8 माइनस 28 प्लस 36 गर्दा कति आयो 16 आयो यो 0 भएन हो ल 2 लिदाखेरि त हाम्रो नहुने रहेछ त्यस्तै गरिकन अब हामीले माइनस 2 लिदाखेरि चाहिँ हुन्छ कि माइनस 2 लिदाखेरि हुन सक्छ जस्तो लाग्यो है मलाई ल हेर व्हेन x इक्वल्स टु माइनस 2 f माइनस 2 भनेको कति हुन्छ माइनस 2 को क्यूब माइनस 7 इंटु माइनस 2 को स्क्वायर प्लस 36 हुन्छ माइनस 2 को क्यूब भनेको माइनस 8 यो भनेको कति भयो माइनस छदैछ यहाँ 7 फोजा 28 प्लस 36 सो यो जोड्नु भने कति हुन्छ हो यो चाहिँ 0 हुन्छ है त माइनस 8 माइनस 28 प्लस 36 भनेको 0 हुन्छ बल्ल आयो 0 ल अब भयो मन शान्त यति मैले मेटाइदिए 0 आयो नि 0 आयो भने हाम्रो सक्यो है त 0 आयो भने के भयो त देयरफोर यहाँ माइनस 2 छ माइनस 2 यतातिर ल्याउँदा के हुन्छ प्लस 2 देयरफोर x प्लस 2 इज ए फ्याक्टर ल एउटा फ्याक्टर हामीले निकाल्यौँ किन निकालेको भयो किन निकालेको भन्दाखेरि यो माइनस 2 ले अब हामीले युज गर्न मिल्छ केमा सिन्थेटिक डिभिजन मेथडमा सो युजिङ सिन्थेटिक डिभिजन मेथड युजिङ सिन्थेटिक डिभिजन मेथड सो यो माइनस 2 हामी युज गरौँ माइनस 2 ले डिभाइड गर्नु पर्यो त्यही भएर यो 0 निकालेको ल सो के छ हेर्नुस् यहाँ x क्यूब माइनस 7 x स्क्वायर प्लस 36 छ एकदम राम्रोसँग ध्यान दिएर लेख्नुपर्छ हेर्नुहोस् सबैभन्दा ठुलो पावर के छ x क्यूब छ x क्यूबको कोफिसियन्ट कति छ 1 त्यसपछि x स्क्वायरको कोफिसियन्ट कति छ माइनस 7 अब बर फसा xको कोफिसियन्ट छ यहाँ छैन xको कोफिसियन्ट डाइरेक्ट कन्स्ट्यान्ट छ x क्यूब छ x स्क्वायर छ x नै छैन सो हो त्यो यक्सको चाहिँ कति हुन्छ कोफिसियन्ट भन्दा 0 हुन्छ तपाईँले यसरी झुक्याउन सक्छ है यो याद गर्नुहोस् र अब बल्ल कन्स्ट्यान्टमा आयो 36 यसरी लेख्नुपर्छ अब हाम्रो काम के हो यहाँ डिभाइड गर्ने अब यसको डिभाइड गर्ने तरिका के छ फरक छ यो चाहिँ हामीले आफै बनाएको हो म्याथमेटिसियनहरूले आफै बनाउनु भएको हो त्यही भएर यसलाई हामी सिन्थेटिक भन्छौँ है सिन्थेटिक भनेको आफैले बनाएको सो सबैभन्दा सुरुमा हामी के गर्छौँ यसलाई चाहिँ दुई भागमा टुक्राइदिन्छौँ किन दुई भागमा टुक्राइदिन्छौँ किनकि यतापट्टिको भाग भनेको हाम्रो के हो रिमाइन्डर हो र यतापट्टिको भाग भनेको हाम्रो के हो कोइसेन्टको भाग हो ठिक छ र जुन यो लास्टको टर्म छ यो भनेको हाम्रो कन्स्ट्यान्ट टर्म हुन्छ यो भनेको हाम्रो यक्स कोभिसेन्ट हुन्छ र यो वानको तल जुन छ यो यक्स स्क्वायरको कोभिसेन्ट हुन्छ जहिले पनि है त
ल अब हेर जहिले पनि हामीले यो गर्दाखेरि यो मेथड युज गर्दाखेरि वन लाई जस्ताको तस्तै यो जस्ताको तस्तै यसलाई छुनु भएन जुन टर्म भए पनि जस्ताको तस्तै अब माइनस टूले वन लाई मल्टिप्लाई गर यो र यो मल्टिप्लाई गर्दा कति हुन्छ माइनस टू हुन्छ कति भयो माइनस नाइन आयो यो र यो मल्टिप्लाई गर्दा कति हुन्छ त माइनस टू माइनस नाइन भनेको नाइन टू एटिन यो र यो जोड्नु कति भयो एटिन भयो अब फेरि माइनस टू र एटिन मल्टिप्लाई गरौँ कति भयो माइनस थर्टी सिक्स भयो यो र जोडौँ जिरो भयो त हेर्नुहोस् रिमाइन्डर कति आयो जिरो आयो रिमाइन्डर जिरो आउनै पर्छ किनकि हामीले फ्याक्टर युज गरेका छौँ त्यही भएर रिमाइन्डर जिरो आउनु के हो त स्वाभाविक हो तर अब यो हो हाम्रो क्वेसन त क्वेसन हामीले लेख्नु पऱ्यो देयर फोर क्वेसन क्यू इक्वल्स टू कति हुने भयो त वान एक्स स्क्वायर भनेको एक्स स्क्वायर माइनस नाइन एक्स त्यस्तै गरिकन प्लस एटिन एटिन भनेको कस टाइम ठाउँ हो एट्टिन यो के आयो हाम्रो क्वेसन आयो र हाम्रो फ्याक्टर त अलरेडी छँदै थियो फ्याक्टर त अलरेडी हाम्रो के थियो छँदै थियो एक्स प्लस टू हामीले अघि भर्खर निकालेको ल सो अब नाउ हामीलाई के थाहा छ त हाम्रो पोलिनोमियल एफ एक्स भनेको चाहिँ जिरो छ हाम्रो पोलिनोमियल इज इक्वल टू जिरो हामीलाई क्वेसनमै दिएको हो ए यो दिएको छ हामीले यहाँ लेखेको छौँ यहाँ हेर्नुहोस् र यसलाई नै हामीले के मान्यौँ एफएक्स मानेको छौँ यति भागलाई सो एफएक्स इज इक्वल टू के छ जिरो छ त हाम्रो पोलिनोमियल भनेको के हुन्छ फ्याक्टर इन्टू क्वेसेन्ट किनकि रिमाइन्डर त जिरो छ सो फ्याक्टर इन्टू क्वेसेन्ट इक्वल्स जिरो सो फ्याक्टर भनेको एक्स प्लस टू क्वेसेन्ट भनेको एक्स स्क्वायर माइनस नाइन एक्स प्लस एटिन इक्वल्स जिरो अर एक्स प्लस टू सो यसलाई फ्याक्टराइज गरौँ एक्स स्क्वायर मल्टिप्लाई गर्दाखेरि प्लस एटिन जोड्दाखेरि माइनस नाइन हुने दुईवटा नम्बरको त लगाउनु पऱ्यो के होला सिक्स थ्री जा एटिन हो माइनस सिक्स र माइनस थ्री ल हेर्नुहोस् त मल्टिप्लाई गर्नुभयो भने प्लस एटिन हुन्छ जोड्नुभयो भने माइनस नाइन हुन्छ त्यही भएर माइनस सिक्स एक्स माइनस थ्री एक्स प्लस एटिन इक्वल्स जिरो त्यसो भएको कारणले गर्दाखेरि अर एक्स प्लस टू त्यसपछि यहाँ एक्स स्क्वायर माइनस सिक्स एक्स छ सो यदि मैले एक्स कमन लिएँ भने एक्स माइनस सिक्स भयो यहाँ मैले माइनस थ्री कमन लिएँ भने पनि यहाँ एक्स माइनस सिक्स नै आउँछ इज इक्वल्स टू जिरो देयर फोर अथवा अर एक्स प्लस टू एक्स माइनस सिक्स कमन एक्स माइनस सिक्स यहाँ बाँकी रह्यो एक्स यहाँ माइनस थ्री इक्वल्स जिरो भन्छ एक्सको भ्यालु आयो के आयो हेर्नुहोस् एक्सको भ्यालु एक्स प्लस टू इजक्वल टू जिरो गर्नुभयो भने माइनस टू आउँछ एक्स माइनस सिक्स इजक्वल टू जिरो गर्नुभयो भने सिक्स आउँछ एक्स माइनस थ्री इजक्वल टू जिरो गर्नुभयो भने एक्सको भ्यालु आउँछ थ्री यो नै भयो हाम्रो रिक्वायर्ड एन्सर ठिक छ सो हेर्नुहोस् यक्सको भ्यालु तिनवटा आयो हामीले अघि नै कुरा गरिसकेका थियौँ क्वेसन देख्ने बित्तिकै हामीले कतिवटा एन्सर हुन्छ भन्ने कुरा थाहा पाउन सक्छ हेर्नुहोस् त यो क्वेसनमा यक्सको सबैभन्दा ठुलो पावर के छ थ्री छ यहाँ ल्याएर हेर्नुभयो भने पनि हुन्छ थ्री छ त्यही भएर यक्सको डिग्री कति हो यो पोलिनोमियलको डिग्री कति हो थ्री हो र एक्सको भ्यालु पनि तिनवटा नै आउँछ यसरी तपाईँले थाहा पाउनु होला है त ल यो क्वेसन नम्बर टू पनि हामी सक्यो अब क्वेसन नम्बर थ्रीमा जाउँ क्वेसन नम्बर थ्रीले के भनिरहेको छ त यहाँ एक्स क्युब माइनस थ्री एक्स स्क्वायर एक्स क्युब माइनस थ्री एक्स स्क्वायर माइनस टेन एक्स प्लस ट्वेन्टी फोर इक्वल्स जिरो ल यही छ है ल अब यसलाई के गर्नु पऱ्यो सल्भ गर्नु पऱ्यो एक्सको भ्यालु निकाल्नु पऱ्यो सिन्थेटिक डिभिजन मेथड युज गरेर त फटाफट गरिहालौँ हामीहरू हामीले के गर्न सक्नु पऱ्यो सुरुमा एफएक्स भनेको लेख्नु पऱ्यो एक्स क्युब माइनस थ्री एक्स स्क्वायर माइनस टेन एक्स प्लस ट्वेन्टी फोर त्यसपछि हामीले यो कन्स्ट्यान्ट टर्मको सँग ट्वेन्टी फोर छ यसको फ्याक्टर निकाल्नु पऱ्यो फ्याक्टर्स अफ ट्वेन्टी फोर के हुन्छन् प्लस माइनस टू प्लस माइनस सरी प्लस माइनस वान त छुट्याउनै भएन प्लस माइनस वान त भइहाल्यो ट्वेन्टी फोरलाई टूले पनि जान्छ प्लस माइनस टू
थ्रीले पनि जान्छ, थ्री इज 24, त्यस्तै प्लस माइनस फोरले पनि जान्छ, त्यस्तै अर्को फोर सिक्स छ, सिक्सले गयो, एटले पनि जान्छ, एट थ्री जा 24, त्यस्तै गरिकन अर्को टुवेल्भले पनि जान्छ र 24 आफैले पनि जान्छ। सो यदि यसका के छन् त फ्याक्टरहरू छन्, धेरै छन्, 2, 4, 6, 8, 10, 12, 14, 16 छन्। कुनै लिनुहोस् जसले गर्दाखेरि के आउनु पर्यो, यफ लेको भ्यालु इज इक्वल टु जिरो आउनु पर्यो। टू लिनुभयो भने यफ टूको भ्यालु जिरो आउनु पर्यो, फाइभ लिनुभयो भने यफ फाइभको भ्यालु जिरो आउनु पर्यो, माइनस सिक्स लिनुभयो भने यफ माइनस सिक्स भनेको जिरो आउनु पर्यो, जतिसुकै लिनुहोस् तर जिरो आउनु पर्यो। किन? फ्याक्टर पत्ता लगाउनको लागि, डिभाइजर पत्ता लगाउनको लागि भन्नुहोस्। अझ हामीले सिन्थेटिक रिप्रेजेन्ट मेथड युज गर्दाखेरि यहाँ के लेख्ने त, त्यो पत्ता लगाउनको लागि हो है। त हेरौँ, वेन जब यक्सको भ्यालु चाहिँ मैले अब के लिन्छु त भन्दाखेरि वान लिन्छु, ल यक्सको भ्यालु वान लिँदाखेरि हेरौँ के हुन्छ, हुन्छ कि हुँदैन है। त चेक मात्रै गर्ने हो, यफ वान भनेको कति आउँछ त, वानको क्युब माइनस थ्री इन्टु वानको स्क्वायर माइनस टेन इन्टु वान प्लस 24, जिरो आउँछ त, हिसाब गरौँ त, वान माइनस थ्री माइनस टेन प्लस 24, जिरो त आउँदैन, कति आउँछ लेखौँ है त, वान माइनस थ्री माइनस टेन प्लस 24 गर्दाखेरि 12 आउने रहेछ, तर जिरो, यो इज नट इक्वल टु जिरो, जिरो आएन। हाम्रो टार्गेट के हो, जिरो निकाल्ने हो जसरी पनि। त्यस्तै अर्को जाउँ, यक्सको भ्यालु अब के राखौँ भन्दाखेरि, हामीले यक्सको भ्यालु टू राख्यो भने हुन्छ कि होइन, टू राख्यो एकचोटि, माइनस टू राख्दा पनि हुन्छ, प्लस टू राख्दा पनि हुन्छ है। यक्सको भ्यालु मैले टू राख्यो भने के हुन्छ हेर्नुहोस्, टूको क्युब माइनस थ्री इन्टु टूको स्क्वायर माइनस टेन इन्टु टू प्लस 24, जिरो आउँछ, चेक गरौँ, टू क्युब भनेको एट, फोर थ्री जा माइनस टुवेल्भ माइनस 20 प्लस 24 आयो, हेरौँ त आउँछ जस्तो पनि छ है, एट माइनस टुवेल्भ माइनस 20 प्लस 24 गर्दाखेरि ठ्याक्कै आयो जिरो, कति आयो, जिरो आयो। यो लेखेर राख्नु पर्दैन है तपाईँहरूले, तपाईँले डाइरेक्ट यसरी लेख्नु भयो भने हुन्छ, र जिरो आयो। जिरो आयो भनेपछि हाम्रो के रहेछ फ्याक्टर, यो टू छ नि, यक्स इज इक्वल टु टू, भन्छ यो टूलाई यतातिर लग्नुहोस् के हुन्छ, माइनस टू, त्यही भएर यक्स माइनस टू भनेको के भयो, फ्याक्टर भयो। सो अब हामीले सिन्थेटिक डिभिजन मेथड युज गर्छौँ, युजिङ सिन्थेटिक डिभिजन मेथड, सिन्थेटिक डिभिजन मेथड। ल अब यो टू यहाँ लेख्नु पर्यो, त्यसपछि कोफिसियन्ट, यक्स क्युबको यक्स स्क्वायर के छ, यक्स क्युबको कोफिसियन्ट वान, यक्स स्क्वायरको कोफिसियन्ट माइनस थ्री, यक्सको कोफिसियन्ट माइनस टेन र अर्को 24। यदि यहाँ कुनै बिचको कोफिसियन्ट दिएको छैन, यो छेउ र यो छेउको दिएको छ, बिचको दिएको छैन भने के मान्ने अरे, डाइरेक्टली जिरो मान्ने है त, याद गर्नु होला, जिरो मान्नु भएन भने तपाईँले गरेको रङ हुन्छ फेरि पछि गएर। अब यहाँबाट हामी के निकाल्नु त भन्दाखेरि, कोसेन्ट निकालौँ, रिमाइन्डर निकालौँ, रिमाइन्डर त जहिले जिरो आउनै पर्छ, आएन भने हाम्रो रङ भयो नि होइन। सो यो हो रिमाइन्डर, यतापट्टिको हाम्रो कोसेन्ट, र यो माइनस टेन भनेको यहाँ जुन तल आउँछ त्यो भनेको कन्स्ट्यान्ट टर्म हुन्छ, यसको तल आउने यक्सको कोफिसियन्ट हुन्छ, यसको तल आउने यक्स स्क्वायरको कोफिसियन्ट हुन्छ। सो यो वानलाई जस्ताको जस्तै सुरुमा जे छ त्यसलाई जस्ताको जस्तै झार दिने, टू वान जा टू, सो माइनस थ्री र टू जोड्दाखेरि माइनस वान, फेरि टू र माइनस वान मल्टिप्लाई गर्ने भने कति हुन्छ, माइनस टू, दुईवटा जोड्नु कति भयो, माइनस टुवेल्भ, टू र माइनस टुवेल्भ मल्टिप्लाई गर्दा कति हुन्छ, माइनस 24, दुईवटा जोड्नु कति आउँछ, जिरो। ल हेर्नुहोस् रिमाइन्डर जिरो आयो, ठिक छ रहेछ भाइ। अब हाम्रो यहाँ कोसेन्ट पनि आइसकेको छ, त कोसेन्ट कति आयो लेखौँ, वान एक्स स्क्वायर, वान लेखिराख्नु परेन, माइनस वान यक्स भनेको माइनस यक्स, अनि माइनस टुवेल्भ यो कन्स्ट्यान्ट टर्ममा माइनस टुवेल्भ, र माथि हाम्रो फ्याक्टर छँदैछ, हामी निकालिसकेको छौँ फ्याक्टर अघि नै, कति हो, यक्स माइनस टू हो, यक्स माइनस टू। नाउ हामीलाई के थाहा छ भने हाम्रो पोलिनोमियल इज इक्वल टु जिरो दिएको छ नि त, र मैले पोलिनोमियललाई एफएक्स मानेको छु, सो एफएक्स इज इक्वल टु जिरो छ, यो एफएक्स भनेको हाम्रो के हुन्छ, पोलिनोमियल भनेको फ्याक्टर इन्टु कोसेन्ट हुन्छ, फ्याक्टर इन्टु कोसेन्ट हुन्छ, यो भनेको जिरो भयो।
सो फैक्टर भनेको हाम्रो के छ त यहाँ छ फैक्टर भनेको हाम्रो छ x माइनस टू र क्वेशन कति छ हामीसँग x स्क्वायर माइनस x माइनस टू इक्वल्स टू जीरो ल अब यसलाई फैक्टराइज गरौँ निकालौँ x माइनस टू यसलाई गर्ने हो भने x स्क्वायर मल्टिप्लाई गर्दाखेरि माइनस टू वेल जोड्दाखेरि माइनस वान मल्टिप्लाई गर्दाखेरि माइनस टू वेल जोड्दाखेरि माइनस वान हुने हामीले दुईवटा नम्बरको त लगाउनु पऱ्यो त के हुन्छ होला हेर्नुहोस् त फोर थ्रीबाट हुन्छ फोर थ्री जा टुवेल्भ माइनस फोर थ्री हेर्नुहोस् त है माइनस फोर प्लस थ्री मल्टिप्लाई गर्नुभयो भने माइनस टुवेल्भ जोड्नुभयो भने माइनस वान सो एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री एक्स माइनस टुवेल्भ इक्वल्स टू के हुने भयो जिरो हुने भयो ल अर एक्स माइनस टू सो यहाँ हेर्ने हो भने यो दुइटामा लिउँ यक्स कमन लियो भने यक्स माइनस फोर हुन्छ यहाँ प्लस थ्री कमन आउँछ यक्स माइनस फोर हुन्छ ब्रैकेट क्लोज इक्वल्स टू जिरो अर यक्स माइनस टू यहाँ यक्स माइनस फोर छ यहाँ पनि छ यक्स माइनस फोर कमन आयो यहाँ बाँकी रह्यो यक्स यहाँ प्लस थ्री सो यक्स प्लस थ्री इक्वल्स जिरो त्यसो भए अब हाम्रो यक्सको भ्यालु के आयो यदि यक्स माइनस टू इजक्वल टू जिरो गर्नुभयो भने यक्सको भ्यालु आयो टू यदि यक्स माइनस फोर इजक्वल टू जिरो गर्नुभयो भने यक्सको भ्यालु आयो फोर यदि यक्स प्लस थ्री इजक्वल टू जिरो गर्नुभयो भने यक्सको भ्यालु कति आउँछ माइनस थ्री आउँछ यो नै हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो ठिक छ यसै तपाईँले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ तपाईँले स्क्रिनसट यो लिनुहोला पहिला यति स्क्रिनसट लिनुहोस् त्यसपछि हामी तलको स्क्रिनसट लिन्छौँ है त अब अर्को जाउँ तल ल यो पनि स्क्रिनसट गर्नुहोस् र आफ्नो कपीमा सार्नु होला है त प्र्याक्टिस गर्नुलाई एकचोटि हेरेर एकचोटि नहेरिकन अब यो हाम्रो क्वेसन नम्बर कति रहेको थियो क्वेसन नम्बर रहेको थियो थ्री अब क्वेसन नम्बर फोरमा जाउँ है त हामी क्वेसन नम्बर फोरमा ल सो क्वेसन नम्बर फोरले के भनिरहेको छ त हेर्नु अब हामीसँग दुईवटा क्वेसन छ सल्भ गर्नु भनेको छ वाइ इक्वल टू माइनस फाइभ दिएको छ र अर्को दिएको छ वाइ इक्वल्स टू एक्स क्यु माइनस फोर एक्स स्क्वायर त्यस्तै माइनस सेभेन एक्स प्लस फाइभ ल हेर्नुहोस् यो दिएको छ अब यसमा हामीले कसरी गर्ने त यो हाम्रो के भयो त मेन प्रब्लम भयो यहाँ अहिले कसरी सल्भ गर्ने त हेरौँ है हेरौँ हियर यो दुईवटा यहाँ टर्महरू दिएको छ यो पनि वाई हो यो पनि वाई हो भनेपछि हामी लेख्न सक्दैनौँ यक्स क्युब माइनस फोर एक्स स्क्वायर माइनस सेभेन एक्स प्लस फाइभ यो वाईको भ्यालु अनि इज इक्वल टू माइनस फाइभ हुन्छ यो पनि वाईको भ्यालु हो नि त बराबरी भयो यो पनि वाईको भ्यालु यो पनि वाईको भ्यालु बराबरी भयो यसरी बराबरी लेख्न पाइयो सो यक्स क्युब माइनस फोर एक्स स्क्वायर माइनस सेभेन एक्स प्लस फाइभ यहाँ छ माइनस फाइभ जाँदा के हुन्छ प्लस फाइभ प्लस फाइभ प्लस फाइभ कति भयो प्लस टेन इक्वल्स टू जिरो यो के भयो त हाम्रो अब एफएक्स यहाँबाट आयो देयरफोर एफएक्स भनेको के भयो त हाम्रो एक्स क्युब माइनस फोर एक्स स्क्वायर माइनस सेभेन एक्स प्लस टेन यो हाम्रो एफएक्स भयो अब के गर्नु पऱ्यो यहाँ कस टेन टाइम के छ टेन टेनको फ्याक्टरहरू निकाल्नुहोस् फ्याक्टर्स अफ टेन फ्याक्टर्स अफ टेन के हुन्छ एउटा हुन्छ प्लस माइनस वान प्लस माइनस टू प्लस माइनस फाइभ र प्लस माइनस टेन यति आठवटा हुन्छ सो यो आठवटा मध्ये कुनै एउटा लिनुहोस् जसले गर्दाखेरि त्यसको भ्यालु जिरो आउनु पर्यो टू लिनुभयो भने यफ टूको भ्यालु जिरो आउनु पर्यो थ्री लिनुभयो भने यफ थ्रीको थ्री त छैन है फाइभ लिनुभयो भने यफ फाइभको भ्यालु जिरो आउनु पर्यो सो लिउँ एउटा कुनै लिउँ त के लिउँ भन्दाखेरि यसो यहाँ इक्वेसनमा हेर्ने हो भने हाम्रो
वानबाट पनि मिल्न सक्छ, वानबाट मिल्छ जस्तो लागिरहेछ है मलाई। यक्सको भ्याल्यु हामी वान लिउँ, यफ वान भनेको कति हुन्छ त्यसो भए, यफ वान भनेको वानको क्यू माइनस फोर इन्टु वानको स्क्वायर माइनस सेभेन इन्टु वान प्लस टेन, जिरो आउँछ। हिसाब गर्नुहोस् त, यो भयो वान माइनस यहाँ फोर माइनस सेभेन प्लस टेन, कति हुन्छ टेन प्लस वान इलेभेन, सेभेन र फोर पनि इलेभेन, प्लस इलेभेन माइनस इलेभेन क्यान्सल कति आयो जिरो आयो। भनेपछि हामीले गर्न खोजेको कुरा आइसक्यो है त, जिरो आयो कुन बेला यक्सको भ्यालु वान हुँदाखेरि। त्यही भएर यक्स माइनस वान भनेको के भयो, वानलाई यतातिर लग्नुहोस्, यक्स माइनस वान हुन्छ, त्यही भएर यक्स माइनस वान इज ए फ्याक्टर। नाउ युजिङ सिन्थेटिक डिभिजन मेथड, युजिङ सिन्थेटिक डिभिजन मेथड युज गर्ने हो भने हाम्रो यहाँ के छ, वान छ होइन, ल हेर्नुहोस् वानमा आएको नि त जिरो, त्यही भएर यहाँ वान लेख्ने। अब यहाँ एफएक्स हेर्नु पऱ्यो, हेर्नुहोस् एक्स क्युबको कोएफिसियन्ट वान, एक्स स्क्वायरको कोएफिसियन्ट माइनस फोर, यसको कोएफिसियन्ट माइनस सेभेन, कस्टेन टर्म टेन, ल यति लेख्नु पऱ्यो। त्यसपछि अब चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यति भागलाई यहाँ छुट्याइदिन्छौँ, यो भनेको हाम्रो के को भाग हो अरे, रिमाइन्डरको भाग हो है त। त्यस्तै गरिकन यतापट्टिको भाग भनेको हाम्रो कोइसेन्टको भाग हो, सो माइनस सेभेनको तल कन्स्ट्यान्ट टर्म आउँछ हाम्रो, माइनस फोरको तल यक्सको कोफिसियन्ट आउँछ, र वानको तल यक्स स्क्वायरको कोफिसियन्ट आउँछ। यसलाई गर्ने प्रोसेस के हो अरे, यसलाई गर्ने प्रोसेस भनेको यो फर्स्ट वानलाई जस्ताको जस्तै पहिला झारिदिने, यसलाई नचलाउने। अब वान र वान मल्टिप्लाई गर्दा कति हुन्छ, वान वान छ वान जोडौँ माइनस थ्री आयो, वान र माइनस थ्री मल्टिप्लाई गर्दा कति हुन्छ माइनस थ्री हुन्छ, जोडौँ माइनस सेभेन र माइनस थ्री माइनस टेन भयो, वान र माइनस टेन मल्टिप्लाई गर्दा कति हुन्छ माइनस टेन हुन्छ, माइनस टेन र टेन र माइनस टेन जोड्दा कति हुन्छ जिरो हुन्छ। त्यसो भए हाम्रो कोसेन्ट कति आयो त, कोसेन्ट भनेको वान एक्स स्क्वायर सिम्पली एक्स स्क्वायर माइनस थ्री एक्स र माइनस टेन, यो त कन्स्ट्यान्ट टर्म हो माइनस टेन, र फ्याक्टर कति छ, फ्याक्टर हामीले माथि निकालिसकेका छौँ यक्स माइनस वान इज अ फ्याक्टर भनेर, सो फ्याक्टर हाम्रो छ यक्स माइनस वान। त विन हो अथवा नाउ हामीलाई के थाहा छ, हाम्रो पोलिनोमियल एफएक्स भनेको चाहिँ जिरो छ, छ त एफएक्स भनेको के हो हाम्रो, फ्याक्टर इन्टु कोएफिसियन्ट, फ्याक्टर इन्टु कोएफिसियन्ट इक्वल्स जिरो। त्यसो भए फ्याक्टरको भ्यालु छ एक्स माइनस वान, कोएफिसियन्ट कति छ एक्स स्क्वायर माइनस थ्री एक्स माइनस टेन, एक्स स्क्वायर माइनस थ्री एक्स माइनस टेन इक्वल्स जिरो। त्यसो भए अब यहाँ र यक्सको भ्यालु हामीले निकाल्न सक्छौँ मजाले है त, फ्याक्टराइज गरौँ यक्स माइनस वान, यसलाई गर्ने हो भने मल्टिप्लाई गर्दा माइनस टेन जोड्दाखेरि माइनस थ्री, मल्टिप्लाई गर्दाखेरि माइनस टेन जोड्दाखेरि माइनस थ्री हुने दुईवटा नम्बर के होला, एउटा होला माइनस फाइभ अर्को होला टू, माइनस फाइभ र टू प्लस टू, हेर्नुहोस् त मल्टिप्लाई गर्नुहोस् माइनस टेन हुन्छ जोड्नुहोस् माइनस थ्री हुन्छ, सो यक्स स्क्वायर माइनस फाइभ यक्स प्लस टू यक्स माइनस टेन इक्वल्स टू जिरो। अब आर एक्स माइनस वान जस्ताको तस्तै यसलाई गर्नु पऱ्यो हामीले, अब फ्याक्टराइज यहाँ हामीले कमन लिन्छौँ त कमन लिउँ, यो दुइटामा के कमन आउँछ यक्स कमन आउँछ यक्स माइनस फाइभ, यो दुइटामा के कमन आउँछ प्लस टू कमन आयो यक्स माइनस फाइभ इक्वल्स टु जिरो, अर यक्स माइनस वान यो दुइटामा के कमन छ यक्स माइनस फाइभ कमन छ, अनि यहाँ यक्स यहाँ प्लस टू यक्स प्लस टू इक्वल्स जिरो, देयरफोर यक्सको भ्यालु के आयो हेर्नुहोस् त, यक्स माइनस वान इज इक्वल टु जिरो गर्नुभयो भने यसको भ्यालु आउँछ वान, यक्स माइनस फाइभ इज इक्वल टु जिरो गर्नुभयो भने यसको भ्यालु आउँछ फाइभ, र यक्स प्लस टू इज इक्वल टु जिरो गर्नुभयो भने आउँछ
माइनस टू. सो यह तीन टाइम के भाई हम यक्स को भैल्यू भाई रिक्वायर्ड भैल्यूर भाई यही भाई हम एंसर. सो तब स्क्रीनशॉट कर. पहिला यति भाग स्क्रिनसट गर्नुहोस्, त्यसपछि अब यति भाग स्क्रिनसट गर्नु होला. सो यो हाम्रो क्वेशन पनि सकिएको छ है त. अब हाम्रो एउटा लास्ट क्वेसन बाँकी रहेको छ, त्यो लास्ट क्वेसन आज हामी अब एउटा प्र्याक्टिस गर्छौँ. त्यसपछि हाम्रो यो सिनेरी डिभिजनको लङ मेथड लङ क्वेसन सकियो पोलिनोमियलको है त. सो हेरौँ क्वेशन नम्बर हाम्रो यो कति थियो, चुरी हेरौँ त, फोर थियो. क्वेसन नम्बर फाइभमा जाउँ. क्वेसन नम्बर फाइभ, क्वेसन नम्बर फाइभमा के छ, यदि इफ एफ एक्स इक्वल्स टु जिरो, यदि एफ एक्सको भ्यालु जिरो छ, सल्भ एफ एक्स इक्वल्स 2x³ प्लस एक्स स्क्वायर माइनस 2x माइनस 1. ल हेरौँ, हामीलाई त अलरेडी क्वेसनमा के दियो त, क्वेसन ठिक छ नि, ल ठिक छ, हामीलाई अलरेडी क्वेसनमा के गरिदियो त भन्दाखेरि यहाँ एफएक्स दिइदियो, एफएक्स पनि जिरो भनिदियो, कुरो त एउटै हो. दिस इज इक्वल टु जिरो, हेर्नुहोस् त एफएक्स इज इक्वल टु जिरो छ, एफएक्स इज इक्वल टु पोलिनोमियल छ. सो यो पोलिनोमियल भनेको के हुन्छ, जिरो हुन्छ, इज इक्वल टु जिरो, त्यो गर्न पाइन्छ. सो अब हामी के गर्छौँ त, डाइरेक्टली यो पोलिनोमियलको कस्ता टर्म के छ, यहाँ वान छ, त वानको के गर्छौँ त फ्याक्टरहरू निकाल्छौँ है. सो वानको फ्याक्टरहरू निकाल्छौँ, वानको फ्याक्टर के हुन्छ, प्लस वान र माइनस वान, त्यो बाहेक अरू केही हुन्छ, हुँदैन है. ल सो फ्याक्टर्स अफ कन्स्ट्यान्ट टर्म भनेको वान के होला, प्लस माइनस वान, यो बाहेक अरू केही त हुँदैन. हेर अब हामीले यहाँ लेख्न सक्छौँ, वेन यक्स इक्वल टु वान चेक गर्नु पऱ्यो, जिरो आउनु पऱ्यो होइन. यक्स इक्वल टु वान गर्दा कति हुन्छ, यफ वान भनेको, यफ वान भनेको कति हुन्छ, टू इन्टु वानको क्युब, टू इन्टु वानको क्युब प्लस वान स्क्वायर माइनस टू इन्टु वान माइनस वान. हेरौँ त जिरो आउँछ, टू प्लस वान थ्री अनि माइनस थ्री, हो जिरो आउने रहेछ, जिरो आउने रहेछ. त्यही भएर हाम्रो यो वानलाई यति गर्दा के हुन्छ, एक्स माइनस वान, एक्स माइनस वान इज अ फ्याक्टर. अब विद्यार्थीको मनमा एउटा क्वेसन हुनसक्छ, सर यदि यो प्लस वान माइनस वान नआएको भए के गर्ने, जिरो नआएको भए के गर्ने, नआएको भए चेक गर्ने, अझै टूले चेक गर्ने, माइनस टूले अब आफै चेक गर्ने, आफै हालेर चेक गर्ने, थ्रीले माइनस थ्रीले, फोरले माइनस फोरले, फाइभले माइनस फाइभले, सिक्सले माइनस सिक्सले चेक गर्दै जाने, कुनै कुनै न कुनै त मिल्ला नि होइन. र कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ क्वेसनमा तपाईँलाई कन्स्ट्यान्ट टर्मै दिँदैन, र यहाँ हेर्नुहोस् त यो माइनस वानै नदिएको नदिएको भए अहिले के हुन्थ्यो, माइनस वानै नदिएको भए तपाईँ यहाँ के को फ्याक्टर निकाल्नुहुन्थ्यो, कन्स्ट्यान्ट टर्मको फ्याक्टर निकाल्नु पर्थ्यो, के को निकाल्नुहुन्थ्यो, छ कि छैन. यस्तो छ भने तपाईँले के गर्नुपर्छ, आफै चेक गर्दै जानुपर्छ कि, एक्सको भ्यालु वान हाल्ने, एक्सको भ्यालु माइनस वान हाल्ने, एक्सको भ्यालु टू हाल्ने, माइनस टू हाल्ने, आफै चेक गर्दै जाने, जुन बेला जिरो आउँछ काम तमाम. ल अब यहाँ चाहिँ हाम्रो अहिले के छ, माइनस वान छ है, यो चाहिँ लेख्न नबिर्सौँ, माइनस वान यहाँ छँदैछ. त्यसो भए हाम्रो वानमा आयो युजिङ सिन्थेटिक डिभिजन मेथड. यो सबै लेख्नुपर्छ है तपाईँले ल्याङ्ग्वेज, सिन्थेटिक डिभिजन मेथड. सो सिन्थेटिक डिभिजन मेथडले के भन्छ, के भन्छ भने यहाँ हाम्रो सरी यहाँ हाम्रो डिभाइजर यहाँ के आएको छ, एक्स इज इक्वल टु वानमा त वान. ल अब यो पोलिनोमियलको कोभिसेन्टहरू लेख्नुहोस्, एक्स क्युबको कोभिसेन्ट टू, एक्स स्क्वायरको कोभिसेन्ट केही पनि छैन भने प्लस वान छ, त्यहाँ एक्सको कोभिसेन्ट कति छ, माइनस टू छ, कन्स्ट्यान्ट अफ कति छ, माइनस वान छ. यतापट्टिको भागले हामीलाई के दिन्छ अरे, रिमाइन्डर दिन्छ, र यतापट्टिको भागले हामीलाई दिन्छ क्वेसेन्ट, जसमा कन्स्ट्यान्ट टर्म तलको जहिले पनि कन्स्ट्यान्ट टर्म नै हुन्छ, सरी यो माइनस टूको तलको के हुन्छ, कन्स्ट्यान्ट टर्म हुन्छ, वानको तलको के हुन्छ,
यक्स हुन्छ र टुको तलको के हुन्छ यक्स स्क्वायर हुन्छ अब हेरौँ यो टुलाई सुरुमा जस्ताको जस्तै तल झार्नु पऱ्यो है अर्को कलरले म गर्छु है त यो टुलाई जहिले पनि सुरुको टर्मलाई जहिले पनि जस्ताको जस्तै झार्ने वान इन्टु टू अब मल्टिप्लाई गर्दै जाने वान टू जा टू वान र टू जोड दिने थ्री भयो वान थ्री जा थ्री यो रे जोड दिने कति भयो वान भयो वान वान जा वान यो रे जोड दिने कति भयो जिरो त्यसो भए अब हाम्रो कोफिसियन्ट पनि आयो फ्याक्टर त यहाँ छँदैछ त्यसो भए तपाईँले लेख्नुहोस् देयर फोर कोफिसियन्ट इक्वल्स टु सरी कोफिसियन्ट भन्न आएछ कोइसेन्ट कोइसेन्ट इक्वल्स टु टू एक्स स्क्वायर प्लस थ्री एक्स प्लस वान टू एक्स स्क्वायर प्लस थ्री एक्स प्लस वान ल अनि फ्याक्टर त हाम्रो छँदैछ के छ फ्याक्टर यक्स माइनस वान अब हामीलाई यफ एक्सको भ्यालु जिरो यहाँ अलरेडी दिएकै छ नदिए पनि त हुन्छ नै होइन सो नाउ now fx equals to 0 so fx भनेको के हो हाम्रो फ्याक्टर इन्टु क्वेसेन्ट फ्याक्टर इन्टु क्वेसेन्ट इक्वल्स टु के हुने भयो त जिरो हुने भयो आर फ्याक्टर भनेको हाम्रो कति छ एक्स माइनस वान छ र क्वेसेन्ट भनेको कति छ हाम्रो टु एक्स स्क्वायर प्लस थ्री एक्स प्लस वान इक्वल्स जिरो अर एक्स माइनस वान अब यसलाई के गर्नु पऱ्यो हामीले फ्याक्टराइजेसन गर्नु पऱ्यो सल्भ गर्नु पऱ्यो त्यस कारणले हुँदाखेरि टू वान जा टू प्लस टू मल्टिप्लाई गर्दा प्लस टू जोड्दाखेरि कति छ प्लस थ्री जोड्दाखेरि प्लस थ्री हामीले दुईवटा नम्बर के होला एकदम सजिलो छ एउटा हो प्लस टू अर्को हो प्लस वान मल्टिप्लाई गर्नुहोस् प्लस टू जोड्नुहोस् प्लस थ्री सो टू एक्स स्क्वायर एउटा हो प्लस टू एक्स अर्को प्लस वान सो प्लस वान एक्स अनि प्लस वान त छँदैछ इक्वल्स टु जिरो ल अब एक्स माइनस वान जस्ताको जस्तै यो दुइटा मध्ये के कमन आउँछ टू कमन आउँछ टू एक्स कमन आउँछ एक्स प्लस वान यो दुइटामा के कमन आउँछ केही पनि कमन आउँदैन भनेपछि वान कमन आयो र एक्स प्लस वान इक्वल्स के भयो त जिरो भयो सो एक्स माइनस वान यो एक्स प्लस वान र यो एक्स प्लस वान के छ त यहाँ कमन छ कमन आयो र यहाँ टु एक्स यहाँ वान भयो त्यसो भए बाँकी टु एक्स प्लस वान इक्वल्स टु जिरो त्यसो भए यक्सको भ्यालु के आयो यक्स माइनस वान इज इक्वल टु जिरो गर्नुभयो भने वान आयो यक्स प्लस वान इज इक्वल टु जिरो गर्नुभयो भने माइनस वान आयो र टु एक्स प्लस वान इज इक्वल टु जिरो गर्नुभयो भने माइनस वान बाई टू आयो सो एक्सको यति तिनवटा भ्यालु आयो र यो क्वेसन पनि हाम्रो सक्यो सो यति हो हामीले पढ्नुपर्ने क्वेसनका टाइप्सहरू यक्सको यहाँ तिनवटा भ्यालु आयो नि तिनवटा भ्यालु आउनै पर्छ किनकि हाम्रो क्वेसनमा तपाईँले हेर्नुहुन्छ भने क्वेसनमा यक्सको सबैभन्दा म्याक्सिमम् पावर कति छ थ्री छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हेर्नुहोस् है यक्सको भ्यालु चाहिँ यस्तो पनि आउनसक्छ टू टू माइनस टू अब यो कतिवटा भ्यालु हो खासमा यो तिनवटा भ्यालु हो तर एक्ज्याक्टली भन्ने हो भने दुईवटा भ्यालु मात्रै हो टू र माइनस टू यसरी पनि आउनसक्छ यो पनि तिनटै भ्यालु हो यसरी बुझ्नु होला कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि तिनटै सेम माइनस वान माइनस वान माइनस वान आइदिन्छ आउन सक्ने चान्स हुन्छ है हुन्छ सो तिनटै माइनस वान आयो भने तिनवटा भ्यालु त आएको हो तर खासमा भ्यालु के हो एउटै हो तिनवटा त आयो एक्सको भ्यालु तर तिनटै के हो सेम भ्यालु हो है यसरी बुझ्नु होला ल यो स्क्रिनसट तपाईँले गर्नुभएको छैन भने स्क्रिनसट गर्नु होला है त ल पहिला यदि स्क्रिनसट गर्नुहोस् त्यसपछि हामी अरू गर्छौँ त्यसपछि ल यति स्क्रिनसट गर्नुहोस् ल सो यति क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने यो पोलिनोमियलको सबै टपिकहरू लङ क्वेसनबाट आउने जति पनि छन् क्वेसनहरू सबै तपाईँले गर्न सक्नुहुन्छ मैले गएर जति क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहोला कस्तो कस्तो तरिकाले सोध्दो रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नु पऱ्यो कहिलेकाहीँ कन्स्ट्यान्ट नदिँदाखेरि के गर्ने त्यो पनि मैले लास्ट क्वेसनमा भने होइन डाइरेक्टली तपाईँहरूले चेक गर्नुपर्छ वान माइनस वान टू माइनस टू हालेर त
यस्तो कुराहरू तपाईँले एकदम राम्रोसँग ख्याल गर्नुहोला र आफ्नो यो पोलिनोमियलको क्वेसनलाई राम्रो गरेर एक्जाम पनि राम्रो गर्नुहोला। यदि तपाईँहरूलाई अझै पनि धेरै कन्फ्युजन भएको छ, अझै कुराहरू बुझिएको छैन भने तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले यति धेरै भिडियो हालेका छौँ, क्लास नर्सरीदेखि मास्टर्ससम्मको सबै सब्जेक्टको भिडियो छ, 50-60 भन्दा पनि धेरै भिडियो हालेको छौँ है हामीले। तपाईँले के गर्नुहोस्, नेपाल अनलाइन स्कुलमा जानुहोस्, युट्युबमा गएर नेपाल अनलाइन स्कुल सर्च गर्नुहोस्। त्यहाँ हामीले नर्सरी क्लासदेखि ब्याचलर मास्टर्ससम्मको हरेक सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, च्याप्टर वाइज क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, सबै प्रकारको क्वेसनको सोल्युसनहरूको भिडियो छ त्यहाँ। ती भिडियोहरू हेरेर तपाईँले आफ्नो नलेज, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जाम त तपाईँले राम्रो गर्न सकिहाल्नुहुन्छ। अहिले पनि हरेक दिन 5,00,000 भन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट निशुल्क फ्री अफ कस्ट पढ्नुहुन्छ अहिले पनि, आजको दिन पनि। सो यो मौका भए तपाईँले पनि उठाउन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल युट्युबमा मात्रै छैन, फेसबुकमा पनि छ, भाइबरमा पनि छ, टिकटकमा पनि छ, व्हाट्सएपमा पनि छ, इन्स्टाग्राममा पनि छ, यी सबै सोसल मिडियाका प्लेटफर्ममा तपाईँहरूले गएर यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ हामीले अपलोड गरेका भिडियोहरू भेटाउनुहुन्छ र ती भिडियोहरूको अध्ययन गरेर धेरै जानकारी तपाईँहरूले पाउन सक्नुहुन्छ। र सकेसम्म हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। र यदि तपाईँहरूलाई केही आएको छैन, केही कुरा सोध्नुपर्ने छ भने चाहिँ यो नम्बर 9849595895 हो, यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई के गर्नु पऱ्यो, म्यासेज गर्नु पऱ्यो, सर मलाई यस्तो समस्या छ के गर्ने होला। तपाईँको पर्सनल समस्या भए पनि हुन्छ, तपाईँहरूको एजुकेसनल कन्टेन्ट भयो भने, एजुकेसनल समस्या भयो भने त भइहाल्यो, हामी जस्तो पनि प्रब्लमहरूलाई सल्भ गर्ने प्रयास गर्छौँ है त। के सजेसन्स छ त्यो सजेसन्सहरू हामी तपाईँलाई दिन्छौँ। अनि यसपालिको जुन दसैँ तिहार छ, यो दसैँ तिहार पछाडि हामीले चाहिँ एसईको एकदम वृहत रूपमा क्लासहरू गर्न गइरहेका छौँ। यदि तपाईँहरूले अहिलेसम्म एसईको राम्ररी पढ्नु भएको छैन, राम्ररी तयारी गर्नुभएको छैन, पछि गएर एसईमा चाहिँ म फेल हुन्छु जस्तो लाग्छ, राम्रो ग्रेड आउँदैन जस्तो लाग्छ भने तपाईँहरूले हाम्रो ट्युसन क्लासहरू जोइन गर्न सक्नुहुन्छ। ठ्याक्कै यो दसैँ तिहार पछाडि हामी यही व्हाइट बोर्डमा तपाईँहरूलाई राम्रोसँग साइन्स, कम्पलसरी म्याथ, अप्सनल म्याथ र इङ्ग्लिस यति विषयहरू चाहिँ तपाईँहरूलाई अध्ययन गराउँछौँ, पढाउँछौँ। एकदम वाइड रूपमा हाम्रो यो क्लासहरू सञ्चालन हुन गइरहेको छ। सो त्यसको लागि तपाईँहरूले यो नम्बर चाहिँ आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोला। जब तिहार ठ्याक्क सकिन्छ भनेको तिहारको अब भाइटिकाको दिन सकिने बित्तिकै तपाईँहरूले हामीलाई यो नम्बरमा सम्पर्क गरिहाल्नुहोला है त। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा लेख्नु, सर म क्लास 10 ट्युसन लिनलाई इन्ट्रेस्टेड छु, मलाई यो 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 सब्जेक्ट पढ्न मन छ भनेर यसरी भन्नुहोला है त। हामीले साइन्स, कम्पलसरी म्याथ, अप्सनल म्याथ र इङ्ग्लिस त पढाउँछौँ नि, यदि अरू विषयहरू पढ्ने विद्यार्थीहरू धेरै हुनुभयो भने पनि हामी त्यो विषय पनि पढाउँछौँ है। सो यति भन्दै म आज दिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।